बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पहरेलको नमस्कार। आज कार्यक्रममा स्थानीय तह चुनावको आचार संहिता अनुगमनका लागि चार तहमा समितिहरू रहने निर्वाचन आयोगको भनाई, अनुगमन आयोग स्वयंले गर्छ अथवा आयोगले अरू मार्फत गराउँछ। अब नेपालमा कोविडको जोखिम टरेको हो, जोखिम चाहिँ अझै पनि छ, हामी अझै पनि सजग हुनुपर्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता र अन्तर्राष्ट्रिय प्रसंगमा युक्रेनसँग शान्ति सम्झौताका लागि रुसद्वारा आफ्ना मागहरू टर्की मार्फत प्रस्तुत। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले युक्रेनमा स्वास्थ्य संस्थाहरूमाथि 43 आक्रमण गरिएको पुष्टि भएको जनाएको छ। ती आक्रमणमा परि ज्यान गुमाउने र घाइते हुनेमा स्वास्थ्य कर्मीहरू पनि रहेको उसले उल्लेख गरेको छ। स्वास्थ्य संस्थाहरूमाथि गरिएका हमलाहरूबाट अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लंघन भएको डब्ल्यूएचओका महानिर्देशकले सुरक्षा परिषद समक्ष भने। अत्यावश्यकीय आपूर्तिहरू पुर्याउन राष्ट्रसंघीय टोलीहरू विफल भइरहेको पनि उनले बताए। राष्ट्रसंघका अधिकारीहरूका अनुसार रूसले युक्रेनमाथि आक्रमण शुरू गरे यता अहिलेसम्म 1900 मारिएको पुष्टि भएको छ। मृतक मध्ये 52 बाल बालिका भएको अधिकारीहरूले बताएका छन्। युक्रेनमा जारी लड़ाई अन्त्य गराउने उद्देश्यका साथ रूसले अघि सारेका मागहरू टर्कीले सार्वजनिक गरेको छ। बिहिबार एउटा टेलिफोन वार्ताका क्रममा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना टर्की समकक्षी रेजेप तैयप एर्दोवानलाई शान्ति सम्झौताका निम्ति रूसका ठोस मागहरू बताएका हुन्। युक्रेन तटस्थ बस्नुपर्ने र उत्तर एटलान्टिक सन्धि संगठनको सदस्यता लिन नहुने रूसी माग रहेको छ। त्यसै गरी युक्रेनले पूर्वी भूभागहरू छोड्नुपर्ने तथा सन् 2014 मस्कोले आफूमा गाभेको क्राइमियालाई युक्रेनले रूसकै हिस्साको रूपमा मान्यता दिनुपर्ने पुटिनले माग सारेका छन्। चीनले रूसलाई सैन्य उपकरण आपूर्ति गर्न सक्ने र त्यसको प्रयोग युक्रेन विरूद्ध हुन सक्ने विषयमा अमेरिकाको ठूलो चिन्ता रहेको व्हाइट हाउसले जनाएको छ। वाशिङटनमा एउटा पत्रकार सम्मेलनमा व्हाइट हाउसका प्रवक्ता जेन साकीले युक्रेनमाथि रूसी अतिक्रमणको निन्दा गर्न अस्वीकार गरेको चीनको मुहारमा उसले चाहिरहेका सबै कुरा देखिएको टिप्पणी गरे। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार आफ्ना चिनिया समकक्षी सी जिनपिङसँग टेलिफोन वार्ता गर्दैछन्। युक्रेनका अधिकारीहरूले देशका विभिन्न शहरमा निकास मार्ग मार्फत बिहिबार करिब 4000 नागरिकलाई उद्धार गरिएको बताएका छन्। सहमति भएका 9 मध्ये 8 निकास मार्गमा योजना अनुरूप काम भइरहेको अधिकारीहरूले उल्लेख गरेका छन्। तीमध्ये घेराबन्दीमा परेको मारियोपोल शहरको पनि एउटा रहेको छ। रूसी फौजहरूले खार्किभको दक्षिण पश्चिममा रहेको मारिफा स्थित एउटा विद्यालय तथा सांस्कृतिक केन्द्रमाथि आक्रमण गर्दा 20 मारिएको विवरणमा जनाइएको छ। र युक्रेनी शहर मेलिटोपोलका मेयरले अपहरणपछि आफूलाई एउटा गोप्य स्थानमा रहेको सानो र बन्द कोठाभित्र राखिएको बीबीसीलाई बताएका छन्। गत शुक्रबार रूसी सैनिकहरूले उनलाई अपहरण गरेका थिए। इभान फेडोरोभका अनुसार 10 रूसी सैनिकले हर क्षण उनलाई सुरक्षा दिइरहेका थिए। नियन्त्रणमा आफूलाई कुनै हानि नपुर्याइएको उनले बताएका छन्। गत बुधबार युक्रेनी सेनाको एउटा कारवाहीपछि उनी मुक्त भएका थिए। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। आगामी स्थानीय तहको निर्वाचनका लागि तोकिएको आचार संहिता पालना भए नभएको अनुगमन गर्न चार तहमा समितिहरूको व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। तर आचार संहिता कहिलेदेखि लागू हुन्छ भन्ने अझै टुङ्गो लाग्न बाँकी रहेको उसको भनाइ छ। एकजना पूर्व प्रमुख निर्वाचन आयुक्तले कतिपय कानूनले बाँध्नुपर्ने कुरा समेत आचार संहितामा राखिँदा कार्यान्वयनमा समस्या आउने गरेको बताएका छन्। प्रदीप बस्यालको रिपोर्ट। आचार संहिताले सरकारी अर्धसरकारी कर्मचारी राजनीतिक व्यक्तिहरू सार्वजनिक पद धारण गर्नेहरू देशी विदेशी गैर सरकारी संस्था निजी क्षेत्र सञ्चार माध्यमदेखि मतदातासम्मलाई समेटेर उनीहरूले निर्वाचन र आसपासका समयमा गर्न नहुने कुराहरू तोकिएको छ। खास गरी उम्मेद्वार र उसको दललाई नियम तोडिएको हकमा चेतावनी जरिवानादेखि लिएर उम्मेद्वारी रद्द गर्नसम्म सकिने बताइएको छ। जसका लागि केन्द्र जिल्ला निर्वाचन क्षेत्र र स्थानीय तहमा आचार संहिताको अनुगमन गर्ने एउटा प्रणाली व्यवस्था गरिएको बताउँछन् निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। अनुगमन आयोग स्वयंले गर्छ अथवा आयोगले अरू मार्फत गराउँछ र त्यसरी अनुगमन गर्दाखेरि आचार संहिता उल्लङ्घन गरेको पाइएमा आयोगले कानूनी कारवाही गर्छ। आचार संहिता लागू भएपछि सरकारले वार्षिक बजेट वा कार्यक्रममा समेटिएका बाहेकका अन्य कार्यक्रम या योजना ल्याउन पाउँदैन।
सार्वजनिक सम्पत्ति कुनै पनि राजनीतिक दल वा उम्मेद्वारलाई प्रयोग गर्न नदिनेदेखि खास गरी मतदानको 48 घण्टा अघिदेखिको मौन अवधिमा सामाजिक सञ्जालको प्रयोगसम्मका व्यवस्थाहरू उल्लेख गरिएका छन्। चुनावी माहौलमा कर्मचारीहरूको संलग्नतालाई गम्भीरतापूर्वक आचार संहिताले बाँध्न खोजेको बताउँछन् पुन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। कुनै पनि कर्मचारी चाहे संघ होस्, प्रदेश होस्, अथवा सामुदायिक विद्यालयको होस्, राजनीतिक दलको अथवा उम्मेद्वारको प्रचार प्रसारमा संलग्न हुनु भएन, वैदेशिक भ्रमणहरू रोकिएका छन्, सरुवा पदस्थापनाहरू गर्नु हुँदैन लागू भएको मितिदेखि, सुविधाहरू वृद्धि गर्नु हुँदैन यही समयमा, ट्रेड युनियनका कर्मचारीहरू निर्वाचनमा परिचालन लगायतको कुराहरू व्यवस्था गरिएको छ। यस्ता चुनावी आचार संहिता निर्वाचनको प्रकृति हेरेर विगतमा 2 महिना अघिदेखि 15 दिन अघिसम्म लागू भएको बताउँदै यसपटक त्यसबारे अझै निर्णय गरिन सकिएको आयोगले जनाएको छ। एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले राजनीतिक दल तथा उम्मेद्वारले चुनावका बेला गर्ने जालझेललाई दण्डित गर्ने पूर्वाधार र क्षमता राज्यसँग नहुँदा कार्यान्वयनमा समस्या देखिने गरेको बताउँछन्। आचार संहिता भनेको त मोरल बाइन्डिङ र दण्ड भनेको दुईटा फरक कुराहरू, कानूनले राखेर दण्डनीय बनाउनु पर्ने कुराहरूलाई पनि आचार संहितामा राख्दाखेरि कतिपय अवस्थामा आचार संहिता उल्लङ्घन हो कि कानूनको उल्लङ्घन हो भन्ने सम्बन्धका प्रश्नहरू पनि आउने जटिलताहरू थिए। सबभन्दा मूल समस्या भनेको क्षमता भएन। अबको 2 महिना भन्दा कम समयमा हुन लागेको चुनावको लागि आयोगले स्वीकृत गरेको निर्वाचन आचार संहिता बिहिबार राजपत्रमा प्रकाशित गरियो। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ। अर्को प्रसंग, नेपालमा पछिल्ला दिनमा कोविडका कारण ज्यान गुमाउनेको संख्या 0 रहेको र संक्रमितहरू पनि न्यून देखिन थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसले नेपालमा कोविडको जोखिम कम भएको कतिपयले बताउने गरेका छन्। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क गरी नेपालमा अब कोविडको जोखिम कम भएको हो भनेर सोधेका छौँ। पछिल्लो समयको कोविड संक्रमणको अवस्था हेर्दा दैनिक रूपमा संक्रमण पुष्टि हुने र एकजना व्यक्तिले अरू व्यक्तिहरूलाई संक्रमण सार्न सक्ने कुराहरूको सबै तथ्याङ्कहरू विश्लेषण गर्दा, अस्पताल भर्ना भएको अवस्थाहरूलाई विश्लेषण गर्दाखेरि तुलनात्मक रूपमा संक्रमण पुष्टि हुने अरू व्यक्तिहरूलाई संक्रमण सार्ने कुराहरू कम हुँदै गएको अवस्था भन्न सकिन्छ। जोखिमको कुरामा चाहिँ हामी एकदमै कम जोखिम भएको भन्न सक्ने अवस्थामा छैनौँ। अहिले पनि विभिन्न देशहरूमा संक्रमणको लहर अलिकति माथि जाँदै गरेको र कतिपय देशहरूमा त COVID-19 विरुद्धको खोप लगाउन धेरै बाँकी रहेको अवस्थाले गर्दा र हामी कहाँ पनि खोप लगाउन अझै पनि केही व्यक्तिहरू केही प्रतिशत बाँकी रहेको अवस्थाले गर्दा नयाँ किसिमको भेरिएन्ट र यही भएको संक्रमण कुनै पनि अलिकति बढ्न थाल्यो भने सहज रूपमा फैलिन सक्ने खालको अवस्था देखिन्छ। कुनै समय 8-10 हजार दैनिक संक्रमित देखिरहेको र दर्जनौमा मानिसहरूको मृत्यु भइरहेको अवस्थामा चाहिँ अहिले अब कयौं दिनदेखि 0 मृत्यु देखिएको छ र केही सयमा मात्र संक्रमितहरू देखिरहेकोलाई चाहिँ नगन्ने भनेर मानिसहरूले हेरिरहेको अवस्था पनि छ नि। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने संक्रमण पुष्टि हुने संख्या र समुदायमा संक्रमण हुन सक्ने संख्या फरक फरक विषय हुन सक्छन्। समुदायमा अरू धेरै व्यक्तिहरू संक्रमण पहिचानको दायरामा आइ नपुग्नु भएको, पहिचान गर्न नपुग्नु भएको भन्ने हिसाबले पनि बुझ्नुपर्ने हुन्छ। यति भनिरहँदा समुदायमा धेरै संक्रमण छ, एकदमै धेरै छ भन्न खोजिएको होइन, तर जति पुष्टि भएको छ त्यसको अनुपातले समुदायमा भएको व्यक्तिहरूको अनुपातसँग हेर्दा त्यो अलिकति देखिएको संख्या भन्दा बढी हुन सक्छ। तर यद्यपि जति छ संख्या दैनिक रूपमा मृत्यु भएको तथ्याङ्कहरू प्राप्त नहुनु, संक्रमण पुष्टि हुनेहरूको संख्या कम हुनु भनेको धेरै राम्रो संकेत हो। पछिल्लो दिनहरूमा अस्पतालहरूमा चापहरू पनि कम हुँदै गएको अवस्था छ। यी सबै अवस्थाहरूलाई हेर्दा हामी त्यो गाह्रो अवस्थाबाट धेरै सहज अवस्थामा आएका छौँ र सरकारले विभिन्न मापदण्डहरूलाई बिस्तारै कुकुलो बनाउँदै गइरहेको अवस्था पनि छ, जनजीवनलाई सहज बनाउँदै गइरहेको अवस्था पनि छ। मैले जोखिमको बाटोको हिसाबले मात्रै कुरा गर्न खोजेँ। हामीले विगतमा पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरमै पनि फर्केर हेऱ्यौँ भने संक्रमणको संख्या कम भएको आधारलाई मात्रै हामीले जोखिमको मापदण्ड भनेर मान्न सक्दैनौँ। जोखिमका मापदण्डका धेरैवटा पाटाहरू, जोखिम चाहिँ अझै पनि छ, हामी अझै पनि सजग हुनुपर्छ। अब अर्कोतर्फ अझै उल्लेख्य संख्यामा मानिसहरूले खोप लाउन बाँकी रहेको अवस्थामा पहिले जस्तो खोप केन्द्रहरूमा चाप खासै देखिँदैन, यो सामान्य हुन थाल्यो भनेर मानिसहरूले बीचमै खोप लगाउन छोडेका या खोप लगाउनमा तदारुता नदेखाएका विवरणहरू पनि देख्न पाइन्छ। हामी कहाँ खोप लगाउन बाँकी संख्या अझै पनि हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको हिसाबले अलिक बढी जोखिममा रहेरै सावधानी अपनाउनु पर्ने अवस्थामा छौँ।
खोप लगाउनेको अनुपात हेर्दा लक्षित जनसङ्ख्या जसलाई खोप लगाउन मिल्छ जुन उमेर समूहलाई हामीले खोप लगाउने गरी प्रावधान गरिएको छ त्यो उमेर समूहका हिसाबले हेर्दाखेरि कमसे कम एक मात्रा खोप लगाउनेहरूको अनुपात लगभग 90% आरआरए पुगेको छ त्यो भनेको निकै राम्रो प्रगति हो सबैको सहकार्य सबैको सुझका साथ त्यो अवस्थामा पुगिएको छ तर दोस्रो मात्रा लगाउन अझै बाँकी हुनुहुन्छ उहाँहरूको समयावधि अनुसार उहाँहरूले सबैले लगाउनु पर्ने हुन्छ अब सबैभन्दा चुनौती भनेको खोपको दायरामा नआइपुग्नु भएको लक्षित वर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई सकेसम्म चाँडो कसरी लगाउन सकिन्छ भन्ने हिसाबले हामीले काम गर्नुपर्ने छ अहिले संक्रमणको दर घट्दै गएको अवस्थाले खोप लगाउनलाई त्यति जागरूकता नजनाइएको हो कि त्यसरी धेरै जागरूक भएर केन्द्रसम्म नआइएको हो कि भन्ने कुराहरूलाई पनि हेर्दै हामीले ठाउँहरू अनुसार भूगोल अनुसार फरक फरक रणनीतिमा खोप लगाउने अभियानहरू सञ्चालन गर्दैछौँ हामी आम सर्वसाधारणहरूलाई संक्रमणको विगत अब तीनटा लहरको हाम्रो पाठ जुन सिकाइ छ जुन भोगाइ छ त्यसका आधारमा अहिले हामीसँग समय छ सावधान रहन र भोलिका लागि रोकथाम गर्न संक्रमणको भोलि सम्भावित जोखिमलाई कम गर्न अहिले हामीले खोप लगाउने बेलामा समयमै खोप लगाउन सक्यौँ भने संक्रमणको नयाँ भेरिएन्ट आइहाले भने पनि हामी जोगिन सक्छौँ र यही संक्रमण पनि खोप लगाएको व्यक्तिहरूलाई भइहाल्दाखेरि त्यसले पार्ने जोखिम धेरै कम हुन्छ तर खोप नलगाएको व्यक्तिहरूमा पर्न सक्ने जोखिम निकै उच्च हुने भएको हुनाले यस्ता व्यक्तिहरू हाम्रो एकदमै प्राथमिकतामा पर्नुहुन्छ अन्तिममा अब यो प्रतिबन्धात्मक व्यवस्थाहरू पनि खुकुलो पारिरहेको अवस्थामा मार्च महिनाको दोस्रो सातातिर चाहिँ विश्व स्वास्थ्य संगठनले नयाँ भेरिएन्ट अफ डेल्टा कोरोना आएको भनेको छ अब त्यसलाई हामीले यता खुकुलो पारिरहेको उता अर्को देखिरहेको अवस्थामा चाहिँ कसरी लिएको छ त्यो अवस्थालाई चाहिँ नेपाल सरकारले कुनै पनि नयाँ भेरिएन्ट हाम्रै भूगोलभित्र अथवा हाम्रा छिमेकी देशहरूमा अथवा विश्वका कुनै पनि ठाउँहरूमा देखा पर्न सक्छन् त्यो संक्रमण आइहाल्यो भने फैलिन सक्छ भन्ने कुराहरूको प्राविधिक खम्याई होगाई हामीले विगतमा गरेको अनुभव सबैका आधारमा चुस्त दुरुस्त र सुदृढ निगरानी प्रणाली बनाउनु पर्छ भनेर त्यसमा जोड दिएर काम गरिराखिएको छ देशैभित्र पनि संक्रमण पुष्टि भए मध्येको कुन चाहिँ भेरिएन्टको पुष्टि भएको हो भन्ने कुराहरूको सिक्वेन्सिङ गर्ने निगरानी गर्ने कामहरू धेरै सावधानीका साथ गरिरहेका छौँ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी प्रदीप बस्यालसँग कुरा गर्दै बिहानी पहको अन्तिम प्रसंग देश बाहिरको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति सम्झौताका लागि आफ्ना टर्की समकक्षी समक्ष मागहरू अघि सारेका छन् बिहिबार टेलिफोन वार्ताका क्रममा पुटिनले रेजेप तैप एर्दवानलाई रुसका मागहरू बताएका हुन् उक्त कुराकानी सुनेका एर्दवानका एकजना प्रमुख सल्लाहकार इब्राहिम कालिनसँग कुराकानी गरेर बीबीसीका विश्व मामिला सम्पादक जोन सिम्सनले तयार पारेको यो रिपोर्ट सुन्नुहोस् पुटिन र एर्दवान बीच भएको कुराकानी टर्किस अधिकारीहरूको एउटा सानो समूहले पनि सुनेको थियो जुन समूहमा कालिन पनि थिए उनका अनुसार रुसका मागहरू दुई भागमा बाँडिएका छन् कालिनले बताए अनुसार शुरूका चारवटा रुसी मागहरू पूरा गर्न युक्रेनलाई धेरै गाह्रो छैन तीमध्ये एउटा प्रमुख माग भनेको युक्रेन तटस्थ बस्नुपर्ने र नेटोको सदस्यताका लागि अघि बढ्न नहुने रहेको छ युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले यो मागलाई स्वीकारिसकेका छन् पहिलो भागका अरू मागहरू धेरैजसो रुसले जितेको जस्तो देखाउने खालका छन् युक्रेन निशस्त्रीकरणको प्रक्रियामा जानुपर्ने हुन्छ जसले रुसका लागि ऊ खतरा नभएको सुनिश्चित गरोस् युक्रेनमा रुसी भाषालाई संरक्षण गर्नुपर्ने र सार्वजनिक जीवनबाट नाजीवादका सबै अवशेष एवं प्रभावको अन्त्य हुनुपर्ने माग रुसको छ यो माग चाहिँ जेलेन्स्कीका लागि अपमानजनक छ यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यही सकिन्छ बेलुकी 9:15 साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार।